नमस्कार। सदा चाहिँ आज पनि यस श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धको 25औं अध्याय लिएर उपस्थित भइसकेको छु। अब भगवान शिव शङ्करले स्तुति गर्नुभयो कसको? भगवान श्री कृष्णको। अब स्तुति गरिसकेपछि मैत्रेयजी आज्ञा गर्नुहुन्छ। एकाग्र चित्तले स्तुति श्रवण गरिसके पछाडि अब मैत्रेयजी आज्ञा गर्नुहुन्छ। अब यस प्रकारसँग भगवान शङ्करले प्रचेताहरूलाई उपदेश दिनुभयो। प्रचेताहरूले ध्यानपूर्वक स्तुति सुने, स्तुति मनन गरे, स्तुतिलाई उनीहरूले व्यवहारमा पनि उतार्नेछन्। अब उपदेश दिनुभयो। उनीहरूले अत्यन्त भक्तिभावसँग उहाँको पूजा गरेर अनि ती राजकुमारहरूले हेर्दा हेर्दै शङ्कर भगवान अन्तर्ध्यान हुनुभयो। सबै प्रचेताहरूले भगवान रुद्रले बताएको स्तोत्रको जप गर्दै जलमा उभिएर 10,000 वर्षसम्म तपस्या गरे। हे विदुर, यसै बेला प्राचीन बर्हीको चित्त कर्मकाण्डमा खुब रमाइराखेको थियो। तिनलाई आत्मतत्व जान्ने परम कृपालु नारदजीले आध्यात्म विद्याको उपदेश दिनुभयो। नारदजी आज्ञा गर्नुहुन्छ, हे राजन, यी कर्मद्वारा तिमी आफ्नो कुन चाहिँ कल्याण गर्न खोजिराखेका छौ? किनकि दुःखको नाश र सुखको प्राप्ति रूप परम कल्याण त यो कर्म मार्गद्वारा हुनै सक्दैन। राजाले आज्ञा गर्दछन्। नारदजीको यस कुरालाई सुनिसकेपछि राजाले आज्ञा गर्छन्, हे महाभाग मुनिजी, मेरो बुद्धि त कर्ममा नै लिप्त भइराखेको छ। तसर्थ परम कल्याण जो मुक्ति हो त्यसको त मलाई केही पत्तो पनि छैन। तसर्थ मलाई निर्मल ज्ञानको उपदेश दिनुहोस्, जसद्वारा म यो कर्म बन्धनबाट मुक्त हुन सकौँ। किनकि कपट धर्ममय गृहस्थाश्रममा रहेर छोरा, श्रीमती र धनका लागि भड्किरहने हुनाले कहिले पनि परमात्मालाई प्राप्त गर्न सकिँदैन। नारदजी आज्ञा गर्नुहुन्छ, हे प्रजापति महाराज, तिमीले निर्दयतासँग यज्ञमा जुन हजारौं पशुको बलि दिएका थियौ, तिनलाई आकाशमा हेर। ती सबै तिमीद्वारा प्राप्त भएको पीडालाई सम्झेर बदला लिने इच्छाले तिमीलाई पर्खिराखेका आफ्ना तीखा तीखा सिङले रिसले चुर भई तिमीलाई छोडिदिनेछन्। लौ, म यस सम्बन्धमा तिमीलाई एउटा प्राचीन उपाख्यान सुनाउँदछु। यो राजा पुरञ्जयको चरित्र हो। मैले भनेको यो कथा सावधान भएर सुन। हे राजन, पूर्वकालमा पुरञ्जन नाम गरेका एकजना बडा यशस्वी राजा थिए। उनको अभिज्ञात नाम भएको एउटा असल मित्र थियो। यी राजा पुरञ्जन आफूले बस्न सुहाउने किसिमको ठाउँको खोजीमा सारा पृथ्वीमा डुले, तर आफ्नो योग्य स्थान कतै नपाउँदा अलि दिगदार जस्ता भए। नाना किसिमका भोगको लालसा भएका ती राजाले ती विषयको भोग गर्ने जति नगर देखे, तिनमा कुनै पनि उनलाई ठिक जस्तो लागेन। एक दिन तिनले हिमालयको दक्षिणतिरको प्रान्तमा सम्पूर्ण लक्षणले युक्त भएको एउटा 9वटा ढोका भएको सहर देखे। यो चारैतिर अग्ला अग्ला पर्खाल, बगैँचा, खाल्टा, झ्याल र द्वारले सुशोभित थियो र सुन, चाँदी, फलामका शिखर भएका विशाल भवनले बाक्लैसँग भरिएको थियो। यी महलका तलाउहरू नीलमणि, स्फटिक, वैदुर्य, मोती, पन्ना र माणिक आदि रत्नले झकिझकाउ थिए। अन्ततः आफ्नो कान्तिले गर्दा यो सहर नागहरूको राजधानी भोगवती पुरी जस्तै देखिन्थ्यो। यसमा जताततै अनेक सभा भवन, चार्दो बाटो, सडक, क्रीडा भवन, बजार, विश्राम स्थल, ध्वज पताका र मुगाको चौताराले भरिभराउ भएको थियो। यस सहरको बाहिरीपट्टि दिव्य वृक्ष र लहराहरूले भरिभराउ भएको एउटा राम्रो बगैँचा पनि थियो। यसको बीचमा एउटा पोखरी थियो र त्यसको वरपर अनेक चराचुरुङ्गी किसिम किसिमको स्वर निकालिराखेका तथा भमराहरू भुँ भुँ शब्द गरिरहेका थिए। पोखरीको किनारमा जति रुख थिए, तिनका हाँगा र पातहरू शीतल खोलाको
जलकणले युक्त वसन्तकालीन वायुको झोकाले हल्लिराखेको हुनाले त्यस पोखरीको शोभा बढिराखेको थियो। यहाँका अनेक प्रकारका बनैले जीवहरू समेत अहिंसादि गरिएका मुनि व्रत धारण गरी परस्परमा कसैले कसैलाई नष्ट दिँदैनथे। बारम्बार कोइलीको कुँ कुँ ध्वनि सुन्दा बाटोमा हिँड्ने बटुवालाई बगैँचाको विश्राम गर्न आफूलाई बोलाइराखेको हो कि भन्ने लाग्दथ्यो। राजा पुरञ्जयले यो अद्भुत वनमा घुम्दा घुम्दैमा अकस्मात एउटी सुन्दरीलाई आउन लागेको देखे। यिनको साथमा 10 जना सेवक थिए। यी सबै प्रत्येक 100 नायिकाहरूका पति थिए। यी सुन्दरीलाई द्वारपाल रूप 5 फणा भएको एउटा सर्पले चारैतिरबाट रक्षा गरिरहेको थियो। यी कामिनीको भर्खरको जवानीको अवस्था थियो र आफ्ना निम्ति एउटा श्रेष्ठ पतिको खोजमा लागेकी जस्ती देखिथिन्। यिनका नाक, दाँतका लहरा, गाला र मुख खुबै राम्रा थिए। एकनासका कानमा कुण्डले अत्यन्त शोभा देखिएको थियो। पहेँलो रङको साडी र सुवर्णमय मेखला पहिरेकी थिइन्। पाउमा लगाएका पाउजूको आवाज छम छम गरिराखेको थियो। कम्बरमा सुनको कर्दनी पहिरेकी थिइन्। हेर्दैमा साक्षात् उनी कुनै देवी जस्ती देखिराखेकी थिइन्। यी गजगामिनी बाला किशोरावस्थाको आगमनको सूचना दिने आफ्नो बाटुलो एकनासका स्तनलाई आफ्नो पछौरीले छोप्ने गर्दथिन्। यी सुन्दरीका धनुष समानका आँखीभौ प्रेम भावले गर्दा चञ्चल भइराखेका थिए। ती सुन्दरी बाट छुटेका प्रणय कटाक्षहरू बाणले वीरवर पुरञ्जनको हृदय घायल भइराखेको थियो। भइहाल्यो त्यस अवस्थामा देख्न नपाई, त्यसैले भनिन्छ स्त्रीदेखि सावधान। स्त्री भनेको सबै कुरा बिगार्न सक्ने र सबै कुरा सपार्न सक्ने। स्त्रीको मनन नगरौँ, स्त्रीको चाह गर्नु राम्रो होइन भनेर यस अध्यायमा पनि वर्णन गरिएको छ। घायल भइसके अनि राजाले लज्जापूर्ण मुस्कानले सुशोभित भएकी ती सुन्दरीलाई अत्यन्त मधुर एवं कोमल वाणीले आज्ञा गर्न लाग्नुभयो। हे कमल नयनी, तिमी को हौ? कसकी छोरी हौ? देवी अहिले तिमी कहाँ आइराखेकी छौ? यस सहरको नजिकमा तिमी केका लागि आएकी हौ? यी सबै कुरा मलाई बताऊ। तिम्रा साथका यी 10 जना सेवकहरू को हुन् र यो 11औं महाबलवान योद्धा को हो? हे सुकुमारी, तिम्रा साथका यी सखी तथा तिम्रा अघि अघि हिँड्ने यी सर्प को हुन्? सुन्दरी, के तिमी साक्षात् लज्जा देवी हौ अथवा उमा, रमा र ब्रह्मानी मध्ये को हौ? यहाँ वनमा मुनिहरूको जस्तो एकान्तवास गरेर के आफ्नो पतिलाई खोजिराखेकी हौ? तिम्रा प्राणनाथ को त तिमी उनको चरणको कामना गर्दछौ भन्ने यत्तिकैमा सम्पूर्ण कामना पूर्ण हुँदा हुन्। तिमी साक्षात् लक्ष्मी हौ भने तिम्रो हातको क्रीडा कमल कहाँ खस्यो? हे सुन्दरी, तिमी माथि भनिएका देवीहरूमध्ये कुनै पनि होइनौ, किनकि तिम्रा चरणले कदापि पृथ्वीको स्पर्श गर्ने थिएनन्। अन्ततः जसरी लक्ष्मी विष्णु भगवानको साथमा रहेर वैकुण्ठ लोकको शोभा बढाउँछिन्, त्यसै गरी तिमीले पनि म वीर श्रेष्ठ महापराक्रमीको साथमा रहेर यस लहरको शोभा बढाऊ। हे सुन्दरी, तिम्रो कटाक्षले मेरो मनलाई विश्वल पारिराखेको छ। त्यसमाथि तिम्रो लज्जापूर्ण एवं रतिभावको मुस्कानको साथमा चञ्चल आँखीभाउको इसारा पाएर यी भगवान कामदेव मलाई पीडित गरिराखेका छन्। तसर्थ अब तिमीले म माथि कृपा गर्नुपर्दछ, अर्थात् मलाई पनि पति बनाउनु पर्दछ। मनोहर मुस्कान भएकी हे सुन्दरी, सुन्दर आँखीभाउ तथा आँखाका राम्रा नानीले सुशोभित भएको तिम्रो मुखारबिन्द लामा लामा काला रौँका अलकले घेरिएका छन्। तिम्रो मुखबाट निस्केको वाक्य बडो मिठो र मनलाई लट्ठ पार्ने गर्दछ। तर लाजले गर्दा आफ्नो मुख मतिर फर्काउनौ, अलि माथि उठाएर मलाई त्यो सुन्दर मुखको दर्शन त गराऊ। नारदजी आज्ञा गर्नुहुन्छ,
हे वीर, राजा पुरञ्जले अधीर जस्तो भएर यस किसिमसँग प्रार्थना गरेपछि ती बालाले पनि राजाको सुन्दरतामा मग्न मुस्तक भई हाँसेर उनको कुराको अनुमोदन गरी भन्न लागिन्। त्यस स्त्रीले आज्ञा गर्दै भइन्, हे नरश्रेष्ठ, न मलाई आफूलाई उत्पन्न गर्नेको राम्रो पत्तो छ, न आफ्नो अथवा अरू कसैको नाम वा गोत्र नै थाहा छ। हे वीर, अहिले हामी यस पुरीमा बसेका छौँ, यति मात्र मलाई थाहा छ, यसबाहेक अरू केही थाहा छैन। हामीलाई बस्न यो पुरी कसले बनाएको हो सो कुराको समेत मलाई पत्तो छैन। हे प्रियवर, यी पुरुष मेरा सखा र यी स्त्रीहरू मेरा सखीहरू हुन्। जब म सुत्छु त्यस बेला यो सर्प जागा रहेर यस पुरीको रक्षा गर्दछ। हे शत्रुनाशक, तपाईँको यहाँ आउनु बडो सौभाग्यको कुरो हो। तपाईँको कल्याण होस्। तपाईँलाई विषय भोगको इच्छा छ, तसर्थ त्यसको पूर्तिको निमित्त मैले र मेरा यी साथीले सबै कुराको भोग प्रस्तुत गर्नेछौँ। हे नाथ, यो नवद्वार भएको पुरीमा मैले प्रस्तुत गरेका विषयको भोग गर्नुहोस्, 100 वर्षसम्म निवास गर्नुहोस्। हे प्रिय, तपाईँ बाहेक म अरू कुन नर पशुसँग रमन गरौँला? ब्रह्मचारी, सन्यासी आदि गरिएका अरूहरूलाई सुतिराखेको पत्तै छैन। शास्त्रमा निषेध गरिएका सुखको समेत तिनीहरू भोग गर्दैनन्। तिनलाई न परलोकको चिन्ता छ, न भोलि के हुने हो सो कुराको ध्यान छ। अहो, यस लोकमा गृहस्थ आश्रममा रहेर नै धर्म, काम, सन्तान, सुख, मोक्ष, सुयश र स्वर्ग आदि दिव्य लोकको प्राप्ति हुन सक्दछ। संसार त्यागी यति जनले यी सबैको कल्पना समेत गर्न सक्दैनन्। महापुरुषहरूको कथा अनुसार यस लोकमा पितृ, देव, ऋषि, मनुष्य तथा समस्त प्राणी र आफ्नो समेत कल्याणको आश्रय एकमात्र गृहस्थ आश्रम नै हो। हे वीर, लोकमा मजस्ती को स्त्री होली जो स्वयं आएका तपाईँ समानका सुप्रसिद्ध, उदारचित्त एवं सुन्दर पतिलाई वरण नगरौँला। हे महाबाहो, तपाईँको सर्प समानको गोलाकार सुकोमल बाहुपासमा स्थान पाउनको निम्ति कुन चाहिँ कामिनीको चित्त नलोभिएला। कृपापूर्ण मनोहर मुस्कानले युक्त भएको दृष्टिद्वारा हामी अनाथको सन्ताप शान्त गर्नलाई नै तपाईँ पृथ्वीमा भ्रमण गर्न आइबक्सनु भएको हुनुपर्दछ। हे राजन, नारदजी आज्ञा गर्नुहुन्छ, यी स्त्री पुरुषले यस प्रकारसँग परस्पर आफ्नो आफ्नो कुराको समर्थन गरी त्यस सहरभित्र गएर आनन्दपूर्वक 100 वर्ष बिताए। गायकहरू सुमधुर स्वरमा जताततै राजा पुरञ्जनको कृति गाउँदथे। ग्रीष्म ऋतु आएपछि ती राजा अनेक स्त्रीहरूलाई साथमा लिई सफा नदीमा पसेर जल क्रीडा गर्दथे। यस समयमा जो राजा हुन्थ्यो त्यसलाई भिन्न भिन्न देशमा जानको निम्ति त्यस सहरमा 7 ढोका, माथितिर र तलतिर 2 ढोका बनाइएका थिए। हे राजन, यी 9 ढोकामध्ये 5वटा पूर्वतिर, एउटा दक्षिणतिर, एउटा उत्तरतिर र 2वटा पश्चिमतिर बनाइएका थिए, पश्चिमतिर थिए। तिनको नाम भन्दछु, सुन। पूर्वपट्टि खगोता र आविर्मुखी नाम गरेका 2वटा ढोका एकै ठाउँमा बनेका थिए। राजा पुरञ्जन यिनै 2 ढोकाको बाटो गरी आफ्ना मित्र धुमानसँग विभ्राजित नाम गरेको देशमा जाने गर्दथे। पूर्वपट्टि नलिनी र नालिनी नाम गरेका अर्का 2 ढोका एउटै ठाउँमा बनेका थिए। पुरञ्जन यतैबाट मित्रसँग सौरभ देशमा जाने गर्दथे। मुख्य नाम गरेको पूर्वैपट्टि जुन 5औं ढोका थियो त्यताबाट ती राजा रसज्ञ र विपणकसँग क्रमशः बहुदन र आपन नामको देशमा जान्थे। हे राजन, सहरको दक्षिणपट्टि पितृहु नामक जुन ढोका थियो त्यताबाट श्रुतिधरसँग उनी दक्षिण पाञ्चाल देशतिर जाने गर्दथे तथा उत्तरपट्टि देवहु नामका जुन ढोका थियो
त्यताबाट उनी आफ्नो उही श्रुतिधर नामक मित्रसँग उत्तर पाञ्जाल देशतिर जाने गर्दथे। पश्चिम दिशामा आसुरी नाम गरेका ढोका थियो। त्यसबाट दुर्मद नाम गरेको साथीसँग ग्रामक देश जान्थे तथा नैतृक्ति नामको अर्को जुन पश्चिमद्वार थियो त्यताबाट उनी लुब्धकसँग वैशस नाम गरेको देशमा जान्थे। यस नगरका निवासीहरूमध्ये निर्वाक र पेशकृत यी दुई नागरिक अन्धा थिए। राजा पुरन्दर आँखा भएका नागरिकहरूका अधिपति भए तापनि यिनैको सहायताले जताततै जाने र सब प्रकारका काम गर्ने गर्दथे। राजा पुरन्दरलाई आफ्नो प्रधान सेवक विसुचिनसँग अन्तपुरमा प्रवेश गर्दाखेरि स्त्री पुत्रले गर्दा हुने मोह, प्रसन्नता, हर्ष आदि विकारको अनुभव हुन्थ्यो। यस प्रकारसँग किसिम किसिमका कर्ममा आसक्त भएको त्यो अज्ञानी पुरन्दर कामको वशमा परेकोले रमणीको जलमा परिसकेको थियो। उसकी रानी जुन जुन काम गर्दथे ऊ पनि त्यही काम गर्न लाग्थ्यो। जब ऊ मद्यपान गर्दथे तब त उनी पनि मदमक्त भएर मदिरापान गर्न थाल्दथे। उसले भोजन गर्न लाग्दा आफूले भोजन गर्न थाल्दथे। उसले जुन जुन कुरा खाई आफूले पनि त्यही कुरा खान थाल्दथे। यस प्रकारसँग उसले गाउँदा गाउने, रुँदा रुने, हाँस्दा हाँस्ने र बोल्दा बोल्न थाल्दथे। ऊ दगुरी भने आफू पनि दगुर्न लाग्दथे। उभी भने उभिन्थे, सुती भने आफू पनि उसैसित सुत्दथे र बसी भने आफू पनि उसैसित बस्दथे। उसले सुन्न थाली भने आफूले पनि सुन्ने, हेर्न थाली भने हेर्ने, आफूले पनि हेर्ने, सुँग्न लागि भने आफूले पनि सुँग्ने, कुनै कुरा छोई भने आफूले पनि सुन्न थाल्ने, आफ्नो प्रियाले लोक गर्न थाली भने आफू पनि दिनभाव धारण गरी व्याकुल हुन्थे तथा ऊ प्रसन्न भएमा आफू पनि प्रसन्न हुन्थे। यस प्रकारसँग रानीको वशमा परेका पुरन्दरले आफ्ना जन्मै स्वभाव त्यागिदिए। जन्मैदेखिका जम्मै कुराहरू, स्वभावहरू त्यागिदिए। यसरी तमासा देखाउन पालिएका बानर आदि पशु हरेक समय आफ्नो मालिकको अधीनमा रहन्छन्। त्यसै गरी यी मूढ राजा पनि आफ्नो इच्छा नभए तापनि आफ्नी स्त्रीको अधीन भई उसैको अनुकरण गर्न लागे। आजको यस अध्यायलाई यहीँ विश्राम गरिएको छ। हामी पनि यहीँ विश्राम गरौँ। अब बसमा परिसके पछाडि के कुराहरू गरे, कस्ता क्रीडाहरू गरे, स्त्री सुख, स्त्रीको लोभ लालसा कस्तो हुन्छ भन्ने कुरा आउँदो अध्यायमा जान्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।